कार्यक्रम समय सन्दर्भबाट सञ्जयको नमस्कार। सुदूरपश्चिमको एकमात्र 2000 वाट क्षमता रहेको रेडियो डेली मेलको 94.6 मेगाहर्जबाट हामी सम्प्रेषित भइरहेका छौँ। यो कार्यक्रम फेसबुक लाइभ र sudur.daily.com मार्फत पनि संसारभरि सम्प्रेषित गरिरहेका छौँ। कार्यक्रम समय सन्दर्भ शनिबार बाहेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म र बेटी पुनः प्रसारण 36 बजेदेखि 7 बजेसम्म तपाईँ सुन्ने गर्नुहुन्छ र यस कार्यक्रममा हामी समसामयिक विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। आदरणीय श्रोताबिन, असार 1 गते सुदूरपश्चिम प्रदेशले आर्थिक वर्ष 77-78 को बजेट प्रस्तुत गरेसँगै प्रतिपक्षी दलले विरोध गर्दै आयो र केही दिन पश्चात प्रतिपक्षी दलले सदन अवरोध गर्दै गर्दा असार 1 गते प्रस्तुत भएको बजेट 24 दिनपछि हिजो बुधबार बहुमतले बजेट पारित भएको अवस्था छ। तर प्रतिपक्षी दल असन्तुष्ट रहेको परिप्रेक्ष्यमा आखिर यो बलजफ्ती गरेर बजेट पारित गरियो तथा राष्ट्रिय राजनीति जुन गतिरोध देखिएको छ त्यसको बारेमा उहाँको बुझाइ के छ, समग्रतामा कुराकानी गर्नका निमित्त सुदूरपश्चिम प्रदेश सरकारका सभासद तथा सत्तारूढ दलका प्रमुख सचेतक तारा लामा तामाङज्यूसँग मैले सम्पर्क गरेको छु। त आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ। माननीयज्यू, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? कोरोना त बढै छ, यसलाई कसरी बुझिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ? अब आउने दिन कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? हाम्रो सुदूरपश्चिममा अहिले कोरोना बढेको कुरो एकदम सत्य हो। हजुर। र जुन समुदायमा अथवा सबै जिल्लाहरूमा यसले नछोएको जिल्ला र नछोएको स्थानीय तह कुनै छैन र यो भएभए चाहिँ अलिकति हामी पहिलेदेखिको सतर्कता कोभिड-19 को महामारी फैलिनुभन्दा पूर्व पनि यस्तो सतर्कता भोलि यस्तो आउन सक्छ, भोलिको सम्भाव्य दुर्घटनालाई अथवा सम्भाव्य यस्ता चिजहरूको पूर्व तयारी को हाम्रो कमी कमजोरी पहिलेदेखि नै आइपरेको काम गर्ने बानी र धेरै दीर्घकालीन सोच बनाएर काम नगरेको कारणले हामी अहिले यो अवस्थामा पुगेका छौँ। र खास गरी भन्नुपर्दा विभिन्न कारणले भारत लगायत तेस्रो मुलुकमा गएका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू अब स्वदेश फर्क्यो र खास गरी भारतबाट फर्किसकेपछि यसको व्यापक रूपमा बढेको यो उसरी भारत सङ्क्रमित देश, कोरोना सङ्क्रमित देशको उच्च जोखिम भएको देशबाट ताराजी, यो समस्या कहाँबाट आयो, के भयो भन्ने कुरा छँदैछ। तर समस्या आउने हो भन्ने कुरा हामीलाई थाहा हुँदै प्रदेश सरकारले जुन किसिमको कदम अहिले तपाईँले पनि भन्नुभयो, जुन किसिमको तयारी गर्नुपर्ने थियो त्यो तयारी हामीले गर्न सकेनौँ। त्यो तयारी किन गर्न सकेनौँ? प्रश्न त्यहाँनिर हो। त्यसैमा म जोड्न खोजिरहेको थियो। हजुर। त के भयो भने तपाईँले यो सोध्नु होला भनेर मैले त्यो जोड्न खोजेको। यो के हो भने हाम्रो सुरुदेखिको शासकहरू, सुरुदेखिको हाम्रो बानी भनौँ न, हामी मूल नेपालीहरूको त्यो भएको कारणले त्यो कमजोरी भएकै हो। हामी सरको प्रदेश सरकारले प्रयत्न गरेको छ, प्रदेश सरकारले गर्न खोजेको धेरै थियो, तर त्यसलाई सरकारले गर्न खोज्यो। अब यसलाई अझ राम्रो बनाउन यो गरौँ भनेर अगाडि बढ्ने कुरामा हामी सबै क्षेत्र चुक्यौँ। किनभने खालि कहाँनिर दोष भेटिन्छ, कहाँनिर कमजोरी भेटिन्छ भन्ने कुरामा हामीले बढी केन्द्रित रह्यौँ र त्यसमै कारणले अहिले अलिक बढी भयो। र यो जोखिम यस्तो आउँछ भन्ने कुरो त पूर्वानुमान नै थियो, किनभने कोरोना अन्त देशमा भइराखेको हुनाले हो। हामीले के आकलन गर्न सकेनौँ भने यो आफ्नो नागरिकहरू विदेशमा कति छन्, कति आउन सक्ने हो, हाम्रो क्षमता कति छन्, हामी कुन अवस्थामा छौँ, त्यसको नजरअन्दाज अर्थात् त्यसलाई हामीले कम आकलन गर्यौँ। अर्थात् त्यसलाई हामीले बढी प्राथमिकताका साथ सूक्ष्म तरिकाले हामीले गरेनौँ र सुरुमा हामीले पनि सबै तबकालाई इन्भल्भ भएर यो काममा होमिनु पर्नेमा हामीले
यसमा अलिकति हाम्रो कमजोरी रह्यो माननीयज्यू। जस्तै हिजोको दिनका शासकहरूलाई हामीले आलोचना गऱ्यौँ, यिनीहरूले काम गर्न सकेनन्, जनताको मर्मलाई बुझ्न सकेनन्, गरिबको आँसु पुछ्न सकेनन् भनेर नयाँ व्यवस्था, यो गणतन्त्र व्यवस्था आएको हो, सङ्घीय प्रदेश र के अरे स्थानीय 3 चरणको सरकार जनताको घर दैलोमा हुँदै गर्दाखेरि अवस्था सत्ता चाहिँ परिवर्तन भयो, जनताका के अरे छोराछोरीहरू चाहिँ नै के अरे सत्तामा चाहिँ आए, तर व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन हुन सकेन, त्यो चिन्तन परिवर्तन हुन सकेन भन्ने कुरा मैले भने स्वीकार्नुहुन्छ नि होइन? त्यही संस्कारबाट हामी हुर्किरहेका रहेछौँ नि त। यो तपाईँले भन्नुभन्दा 2 कदम अगाडि मैले भन्दै आएको कुरो हो। हामीले व्यवस्था परिवर्तन गर्यौँ, व्यवस्था परिवर्तन गऱ्यो भने हामीले हाम्रो आचरणमा परिवर्तन गरेनौँ। हामीले अधिकारका लागि धेरै लड्यौँ, कर्तव्यमा हामी चुक्यौँ। हामीले अधिकारका लागि फल्ला जातको लागि, फल्ला समुदायको लागि, फल्ला क्षेत्रको लागि भनेर अधिकार मात्र गऱ्यौँ, तर अधिकारसँग हामीले गर्नुपर्ने कुराहरूमा हामी चुक्यौँ। यसलाई हामीले चुनावको प्रणालीलाई पनि मैले दोष दिएको छु, किनभने चुनावको प्रणालीमा पनि कसले के गर्न सक्छ, कसको के छ भिजन भन्ने भन्दा पनि तत्काल चुनावमा के आश्वासन दिन्छ, के भन्छन् हो, यो अवस्था सुरुदेखि नै, चाहे त्यो अब हामी त त्यो धेरै अगाडिको कुरो थाहा छैन, हामी सानै केटाकेटी हुँदा पञ्चायत कालमा गरेको चुनावको शैली, बहुदलमा आएर पनि त्यही, लोकतन्त्रमा आएर पनि त्यही, गणतन्त्रमा आएर पनि त्यही। अब त यस्तो हुन लाग्यो हामी तत्काल बोलेको कुरालाई बढी प्रभाव गर्ने। जस्तो अहिले तपाईँ जति अधिकार दिएको छ अहिलेको संविधानले स्थानीय तहदेखि जनतालाई अथवा जनताको प्रतिनिधिलाई अधिकार दिनु भनेको पनि जनतालाई नै हो। त्यसको सदुपयोग हामीले गर्न सकिराखेको छैन। हामी त्यो अधिकारसँग हाम्रो कर्तव्य हामी भुलिराखेका छौँ। त्यसो भए माननीयज्यू त्यसो भए तपाईँ पनि चुनावको एउटा उत्पादन हो होइन? बाटो चाहिँ गलत रोज्नु भएको रहेछ तपाईँले। होइन, मैले व्यक्तिगत रूपले भन्नुपर्दा मेरो पार्टी त्यो क्षेत्रको, खास गरी कञ्चनपुरको, हामीले एकदम ठुल्ठुला आश्वासन दिए पनि थिएनौँ। हामीले जनतालाई गरेका कुराहरू अहिले तपाईँ व्यक्तिगत रूपले पनि तपाईँले मेरो निर्वाचन क्षेत्रमा सोध्नुभयो भने जति कुरो हामीले गर्न सक्ने हो त्यति नै गरेका छौँ र त्यो कुरामा त्यहाँ हाम्रो जनता अथवा म यो कुरामा आउँछु। अनि असार 1 गते प्रस्तुत भएको बजेट जो 77-78 को बजेट 24 दिनपछि हिजो प्रतिपक्षलाई पेलेरै पनि पास गर्नुभयो, यो कतिसम्म न्यायसङ्गत भयो? यो प्रतिपक्षलाई पेलेर होइन, प्रतिपक्षले यस्तै गरोस् भनेर प्रतिपक्षको चाहना अनुसार भयो भएर यसमा प्रतिपक्षको जित भएको छ। किनभने असार 1 गते बजेट के अरे प्रदेश सरकारले आफ्नो बजेट पारित गरेर प्रदेश सभामा पेश गर्यो। 1 गते प्रदेश सरकारको तर्फबाट हाम्रो अर्थमन्त्रीज्यू झबट बोराजीले पेश गर्नुभयो। 1 गते पछि पनि हाम्रो सदन चलेको छ। सदन चलेको भए उहाँहरूलाई चित्त नबुझेको भए अथवा सरकारको काम कारबाही अथवा उहाँहरूले अलि बाहिर अहिले आइरहेको कोभिड-19 को सन्दर्भमा भनेको छ, यदि त्यो कुरामा उहाँहरूलाई चित्त नबुझेको भए त्यो बेला गर्ने कुरा गर्न सकिन्थ्यो। किनभने असार त्यो बेला पनि त्यो असार 1 गतेदेखि 10 गतेको बिचमा सदन चलेको छ 2-3 पटक। अनि सदन चलिसकेपछि कमसेकम सदन चलेपछि उहाँले के गर्न सक्नु पर्थ्यो भने त्यही बेला कुरा उठाउनु पर्थ्यो अथवा 1 गतेभन्दा अगाडि कुरा उठाउन सक्नु पर्थ्यो उहाँले। तर ठ्याक्क जब बजेटको बारेमा छलफल गर्ने भनेर कार्यक्रम 10 गते तय गरिसकेपछि उहाँले बजेटको बबनी उच्चारण गर्नु भएन। तपाईँ सुन्नु होला, बजेटको बबनी उच्चारण निर्वाचित गरेको जनप्रतिनिधिहरूलाई त्यहाँ बोल्ने वातावरण उहाँहरूले दिनु भएन अथवा संसद अवरुद्ध गर्नुभयो। सरकारले बारम्बार वार्ता गर्नुभयो, वार्तामा बस्ने कुरो मिल्यो भन्ने, तर फेरि पनि केही न केही कुरामा उहाँहरूले अल्झाएर गर्नुभयो। यो हामीले अहिले चाहिँ होइन, यसले निर्वाचित जनताहरूले आफ्नो निर्वाचन क्षेत्रमा विकासका योजना, तर प्रतिपक्षी दलले 93 करोडको हिसाब प्रदेश सरकारसँग माग्दै गर्दाखेरि दिदिए भइहाल्थ्यो नि, त्यसैमा कुरा अड्क्या त हो नि होइन। 33 अरब बजेट आइराखेको बेला त्यसको हिसाब किताब कसरी कहाँ खर्च गर्न खोजिएको छ भन्नुपर्नेमा 93 करोड आफैमा गलत हो त्यो। किनभने
प्रदेश सरकारले बारम्बार प्रदेश सभामा हाम्रो सामाजिक मन्त्रीज्यूले 2 पटक प्रदेश सभामा कोभिड-19 को सम्बन्धमा भइगरेको कामको बारेमा हाम्रो कृष्णराज सुवेदी मन्त्रीजीले संसदमा राखिसक्नु भएको छ। त्यसै गरी हाम्रो आर्थिक मामिला मन्त्री योजना मन्त्री झबट बोराजीले राखिसक्नु भएको थियो। त्यसै गरी हाम्रो गृह आन्तरिक मामिला कानुन मन्त्री प्रकाश ताजीले राखिसक्नु भएको थियो। जब सबै कुरो राखिसकेपछि हो अब मन्त्रीहरूले त त्यो हिसाब किताब आफूले खर्च गर्दैन, बरु त्यो खर्च तल्लो स्थानीय तहहरूमा गएको पैसा के भएको रहेछ त्यो हेर्न सकिन्थ्यो अनि अरू हिसाब किताब पनि हेर्न सकिन्थ्यो। 93 करोड भनेर जुन बाहिर हल्ला गर्नुभएको छ 93 करोड होइन, उहाँहरूले 36 करोड कि कति केन्द्रबाट आएको हिसाब खै भन्ने सुनेको थियो। केन्द्रबाट 36 करोड होइन 6 करोड हो, त्यो पनि स्थानीय तहलाई जाने गरी भनेर आएको हो। र कहिले हाम्रो सुदूरपश्चिमको 9 जिल्लाको केही स्थानीय तहहरूमा कैलाली कञ्चनपुर लगायत सबै जिल्लामा केही स्थानीय तहमा त्यो क्वारेन्टाइनमा बसेको सङ्ख्याको आधारमा रकम पठाएको छ डाइरेक्ट, र त्यस बाहेकको 6 करोड पुग्न किनभने माननीयज्यू अब प्रतिपक्षले किन अवरोध गर्न खोज्यो, किन यो हिसाब किताब माग्यो, यसको पछाडिको षड्यन्त्र के देख्नुभयो त्यसो भए प्रतिपक्षको? होइन, म षड्यन्त्र त भन्दिनँ। उहाँहरूले अब प्रतिपक्ष हो, केही न केही यसो रोल देखाउनलाई गर्नुहुन्छ। अब बाहिर भन्ने कुरो मैले यहाँ भन्ने हो भने अब जिम्मेवार पार्टीको जिम्मेवार पोस्टमा भएको कारणले मैले त्यो भन्न मिल्दैन, किनभने त्यस्तो तुच्छ राजनीति म गर्न चाहन्न। तपाईँ आफै बुझ्नुहोस्, एउटै मात्र कुरो गर्छु मैले, असाढ 1 गते बजेट पेश गरेको छ, 10 गतेसम्म सदन चलेको पनि छ, त्यो बिचमा कुरो नगर्ने। जब बजेटको बारेमा यो पालि होला कुनै निर्वाचन क्षेत्रमा कम पर्या होला, तर यो पालिको बजेट पारदर्शी ढङ्गले आएको छ, योजना पहिले नै तय गरेर आएको छ। अब सांसदहरूले अर्थात् अब साउनदेखि नै अब कार्यान्वयनमा जान सक्ने गरी कार्यक्रमहरू आएको छ। अनि आफ्नो निर्वाचन क्षेत्रमा के पर्यो के परेन, परेको भए सरकारलाई धन्यवाद, नपरेको भए किन परेन भनेर सुझाव दिएर आफ्नो निर्वाचन क्षेत्रमा तपाईँ बोल्नुपर्ने जनप्रतिनिधिहरूलाई उहाँहरूले रोक्नुभयो। र अर्को कुरो, तपाईँ यो पालि फेरि सरकारले सबै क्षेत्रमा बरु सत्तापक्षको भन्दा प्रतिपक्षले निर्वाचित भएको क्षेत्रमा पनि विभेद नगरिकन बजेट विनियोजित गरेको देखिन्छ। जस्तो तपाईँ हाम्रै धनगढीमा हेर्नुहोस्, त्यसै गरी हाम्रो भरत मान्यजीले निर्वाचनमा भाग लिएर जित्नु भएको निर्वाचन क्षेत्र हेर्नुहोस्, त्यसै गरी हाम्रो रणबहादुरजीको क्षेत्र हेर्नुहोस्, त्यसै गरी कर्ण मल्लजी उहाँहरू हो, र मैले कृष्णबहादुर चौधरीजीको निर्वाचन क्षेत्रको अलि हेर्न पाएको छैन अझै। उहाँ त असन्तुष्ट व्यक्त गर्दै राजापाका सांसदज्यूले। होइन असन्तुष्ट भन्दा पनि 5 जना निर्वाचित ठाउँमा त्यति छैन। र अर्को त्यस्तो नै परेको छ भने पनि कार्यान्वयनको बेला त्यसलाई पुनर्विचार पनि गर्न सकिने भनेर बारम्बार सरकारले भनिराखेको छ। र त्यो गरिरहँदा हो त्यो कुरो बारम्बार बोल्नुभन्दा हामीलाई त जनताले निर्वाचित गरेर पठाएको प्रदेश सभा हो, जनताको तर्फबाट बोल्ने प्रदेश सभामा बोल्ने मौका थियो, बोल्नु पर्थ्यो। तपाईँले भन्नुभएको कुरो मैले फेरि भने जब असाढ 10 गते जब नीति त्यो बजेटको कार्यक्रममाथि छलफल गर्ने बेलामा उहाँहरूले संसद अवरुद्ध गर्नु, त्यसको मतलब म के भनौँ त्यस्तो देखियो। तर माननीयज्यू, यस्तो शालीन प्रतिपक्षलाई यसो मनाएर सँगसँगै लगेको भए सुनमा सुगन्ध हुन्थ्यो नि त। होइन, शालीन अब कुन शब्दको शालीन हो? किन यत्रो वर्षमा साथ दिए, कुनै विरोध भएन, केही पनि गर्नु भएन, हुन्छ भन्दा अगाडि बढे हैन? त्यसको लागि त हामीले त हिजो नै धन्यवाद दिएका छौँ। यो बजेट प्रदेश सभा अवरुद्ध हो। तपाईँहरूले यसको हिस्ट्री यसको हेर्ने हो भने, सारतत्व हेर्ने हो भने प्रदेश सभा अवरुद्ध गर्यो, तर बजेट सर्वसम्मत पारित हो। मान्छेले हेर्दा विरोध गर्यो भन्ने देखिन्छ, तर त्यसको पछाडि फर्केर हेर्दा सर्वसम्मत पास भएको छ। त्यसको लागि त प्रतिपक्षलाई धन्यवाद, किनभने यो बजेट पारित गर्ने बेला उहाँहरूले त्यसो भए यो माननीयज्यू समग्रमा यो प्रतिपक्षको के अरे सदन अवरोध गर्नु भनेको नौटङ्की हो।
होइन त्यस्तो शब्द त प्रयोग नगरौँ, तर उहाँहरूले प्रतिपक्षको भूमिका निभाउनलाई एजेन्डाको रूपमा भन्दा पनि केही न केही उठाउनु गर्नु पर्यो। उठाइसकेपछि फेरि किन छोड्यौ भन्लान् भनेर लास्ट आवरसम्म बस्नु भएको मलाई चाहिँ त्यस्तो लाग्छ। र मतलब फिक्सिङ रहेछ, सत्ता पक्ष र प्रतिपक्ष बिच फिक्सिङ चाहिँ रहेछ, बाहिरबाट देखाउनलाई जो हुन्छ नि त रेस्लिङ हुन्छ नि। सत्ता पक्ष र प्रतिपक्षको फिक्सिङ चाहिँ नबनाऊ। सत्ता जनतालाई झुक्याउने हुन्छ नि त, जनतालाई झुक्याउने फिक्सिङ हुन्छ नि त, एउटा ड्रामा गरेको रहेछ नि त, नाटक गरेको रहेछ नि त। प्रतिपक्ष र सरकारको हुनसक्छ, प्रतिपक्ष र सरकारको चाहिँ हुनसक्छ, प्रतिपक्ष र सरकारको चाहिँ नै यो एउटा नाटक मञ्चन चाहिँ भएको हुनसक्छ जनतालाई झुक्याउनका निम्ति। होइन जनतालाई झुक्याउनसम्म चाहिँ नभनिहालौँ, त्यति कठोर शब्द चाहिँ प्रयोग नगरौँ। तर उहाँहरू चुक्नु चाहिँ केमा चुक्नु भयो भने कमसेकम हामीले यो पालि फेरि एकदम राम्रो कार्यक्रम तय गरेका थियौँ, प्रतिपक्ष सहित बसेर हाम्रो सभामुख सहितको हाम्रो परामर्श समितिमा एउटा छलफल के गरेका थियो भने सदन अब चलाउने प्रत्येक मन्त्रालयको अलग अलग सबै सांसदले बोल्न चाहने सबै सांसदले बोल्ने, अनि त्यसपछि त्यो सकिनासाथ सम्बन्धित मन्त्रीले जवाब दिने, फेरि अर्को मन्त्रालयको गर्ने, फेरि जवाब दिने। चारवटा विकासीय मन्त्रालयहरूको गरिसकेपछि त्यसपछि मुख्यमन्त्रीको मन्त्रालय, मुख्यमन्त्रीको कार्यालय, त्यसपछि आन्तरिक मामिला, त्यसपछि अर्थ मन्त्रालय, त्यसपछि हाम्रो प्रदेश सभा लगायत अरूको त्यसपछि बोल्ने 2-3 दिन लगाएर, अनि सबैको पक्षमा बोल्यो भने सबैको आफ्नो आफ्नो विचार मञ्चन हुने, राम्रो एउटा निष्कर्ष निस्किन्छ होला भनेर हामीले त्यो कार्यक्रम तय गऱ्यौँ। विडम्बना के भयो भने कुनै पनि कुराकानी चाहिँ मिलेन, राम्रोसँग कुराकानी त मिलेको त्यो गर्ने भन्नेमा चाहिँ, तर कार्यान्वयनमा जाने बेला उहाँहरूले ताराजी अर्को विषयमा प्रवेश गर्छु। तपाईँलाई व्यक्तिगत रूपले मैले चिन्दै गर्दाखेरि तपाईँ एउटा शालीन व्यक्ति, तर हिजो सरकार प्रदेश सरकार बनिसके पश्चात पनि सरकारले गर्ने गलत निर्णयको तपाईँ खुला रूपमा निर्वाध रूपले विरोध गर्न सक्ने एउटा व्यक्तित्वको रूपमा पनि तपाईँ अगाडि देखिनु भएको छ। मलाई एउटा कुरा यो बताइदिनुहोस् न, जनता हुँदै गर्दाखेरि, जनताले तपाईँलाई यो ठाउँमा पुगाउँदै गर्दाखेरि, सभासद बनाउँदै गर्दाखेरि, प्रदेश सरकारमा सदनमा उपस्थित हुँदै गर्दाखेरि जति पनि अध्ययनहरू गर्नुभयो नि एकदम छातीमा हात राखेर, प्रदेश सरकारले विकासमा जुन गति लिनुपर्ने थियो अथवा तपाईँहरूले चुनाव ताकामा बोकेको जुन एजेन्डा अथवा घोषणापत्र जुन घर घर दैलोमा बाँड्नुभयो नि, त्यो अनुसारको यो सरकार, हाम्रो प्रदेश सरकारले काम गर्न सक्यो अथवा सकेन? होइन, काम गरे सके भने त बर्बाद भइहाल्यो। काम गर्न त्यसलाई कम्पेरिजन गर्ने हो, तुलनात्मक रूपमा गर्ने हो भने ठिकै छ, तर जति गर्नुपर्ने हो त्यति चाहिँ मैले भन्नुभन्दा पनि जनताले अनुभूति हुने गरी जति गर्नु पर्थ्यो त्यो भएको छैन। अब त्यसको पछाडि कारणहरू छन्, मैले अब त्यो कारण भनिरहँदा तपाईँहरूले बुझिसक्ने भएकै छ। एक नम्बरमा त जति कर्मचारीहरू हुनुपर्ने हो त्यति छैन, अझै पनि आधाभन्दा बढी हाम्रो प्रदेश सरकारलाई उस्तै पनि दरबन्दी कम छ, त्यो कममा जति दरबन्दी छ त्यसमा पनि आधाभन्दा बढी कर्मचारी अझै पनि छैन, र भएको संरचनाहरू पनि अझै छैन, र अलिकति धेरै के गर्नु सक्यो भने हामीले सुरुदेखि नै गर्नु पर्थ्यो भन्ने हो मेरो सुझाव चाहिँ। सबै तबकालाई एकीकृत तरिकाले लगेर हो स्थानीय तहलाई बलियो बनाउनु पर्छ। स्थानीय सरकार भनेको तर बजेट माननीयज्यू, बजेट खर्च भएको पैसा रकम त खर्च हुन सक्नु पर्यो नि, ठिक छ कर्मचारी छैनन्, आफ्नो ठाउँ कुरा होला, होइन त्यही कार्यान्वयन गर्नलाई पनि त ऊ त चाहियो त हजुर, संरचना त चाहियो। सानो सानो टुक्रा टुक्रा योजना बनाएर कार्यकर्ताहरूलाई दिन चाहिँ मिल्यो होइन। यो गजबको शब्द चाहिँ के आइरहेछ भने कार्यकर्तालाई योजना कुन नियम र कुन ऐन अन्तर्गत दिन मिल्छ हजुर, किनभने त्यो अब ठेक्कामा जाने हो भने अब कुन ठेकदार को ठेकदार, अब कुनै वामपन्थी पनि हुनसक्छ, कुनै हाम्रो भोटर पनि हुनसक्छ ठेकदार, कुनै हाम्रो अब त्यो ठेक्कामा जाने कुरामा ठेकदारले गर्ने हो, त्यो ठेकदार जो पनि हुनसक्छ त्यहाँ। अनि उपभोक्ताहरूबाट सञ्चालन गर्ने कुरामा त्यहाँको उपभोक्ता बनाउने आफ्नो नियम छन्। अनि जनताहरूले मासमा बोल्दाखेरि अब अत्याधिक जनप्रतिनिधिहरूले मास बोलाएर जब उपभोक्ता समिति गठन गर्छ, त्यो उपभोक्ता समिति गठन गर्ने बेला नै अब त्यहाँको उपभोक्ताहरूले छनौट गर्ने हो। अब त्यहाँ संजोगले
वामपन्थी साथीहरूलाई विश्वास गरेर गरियो भने त्यो अलग बाटो। न त हामीले कुनै सरकारले पार्टी कार्यालयमा पठाएर पार्टीबाट बनाएको छ त्यस्तो देखियो भने भन्नु पर्यो। त्यो कहीँ पनि भएको छैन हो। म अझै पनि स्वीकार छु, मैले हाम्रो सरकारलाई कहिलेकाहीँ यसरी गरौँ यहाँ तपाईँको कमजोरी भयो है भनेर भन्दाखेरि हाम्रा केही मन्त्रीहरू अथवा सरकारका केही साथीहरू रिसाउनु पनि हुन्छ सुझाव दिँदाखेरि, अनि बाहिर पनि के भन्छ भने विरोध गर्छन्। तर हामी एकीकृत तरिकाले छलफल गरेर ल्याएको निचोड। अब मेरो निर्वाचन क्षेत्रमा मलाई अहिलेसम्म बजेट हेर्ने हो भने 3 वर्षको बजेट कुनै निर्वाचन क्षेत्रको एउटा मन्त्रालयको बजेट जति अहिलेसम्म छैन भनौँ न, कुनै एउटा कार्यक्रम जति छैन। तर पनि हामी प्रयास गरिरहेछौँ, चित्त बुझाउनु भएको छ, तुलना प्रयास गरिरहेछौँ, भनिरहेछौँ आफ्नो ठाउँमा। अब मेरो ठाउँमा विकास निश्चित रूपले ताराजी अब सरकारको आलोचना पनि सुन्नुभयो, तर मन्त्रीज्यूहरूलाई अन्तर्वार्तामा बोलाएर कुराकानी गर्दै गर्दाखेरि उहाँले दोषको दृष्टिको के अरे दोष दिनुहुन्छ। यत्रो विकास भएको छ, यत्रो बाटो भएको छ, तर विकास गर्नको लागि स्थानीय सरकारसँग पनि के अरे समन्वय हुनुपर्ने हो। मैले पहाडी क्षेत्रका जति पनि स्थानीय प्रमुखज्यूहरूसँग मैले कुराकानी गरेँ, उहाँहरू एकदमै दुःख गर्नुहुन्छ कि स्थानीय सरकार र प्रदेश सरकारको बिचमा जुन समन्वय हुनु पर्थ्यो त्यो समन्वय छैन भन्ने किसिमको कुराहरू गर्नुहुन्छ उहाँहरू। यस्तो सबैले राम्रो कुरा उठाउनु हो, मैले सबै नउठाउँदै त्यो स्थानीय तहको चर्चा गरेको हो। हजुर, हामीले स्थानीय तहको केही जनप्रतिनिधिले के स्थानीय तह जस्तो कहिले त्यस्तो सोचिदिनुहुन्छ, कहिले प्रदेश सरकार नभएको परिकल्पना गरेको सोच्नु हुन्छ, कहिले चाहिँ होइन प्रदेश सरकार अभिभावक जस्तो गरेर यसले समन्वय गर्नुपर्छ भनेर सोच्ने स्थानीय तहका जनप्रतिनिधिहरू पनि छन्। त्यो भइरहँदा मैले सट्टै भन्दा चाहिँ एउटा शब्दमा चाहिँ भन्दा समन्वयको चाहिँ हाम्रो कमजोरी नै छ, त्यो म स्वीकार छु। हाम्रो सरकारले अथवा हामीले स्थानीय तह र प्रदेश सरकारको समन्वय गरेर केन्द्रमा के गर्ने, केन्द्रसँग हामी एकीकृत रूपले के माग्ने भन्ने कुरामा हामी त्यसमा चाहिँ चुकेका छौँ। मैले सुरुमा पनि भने त्यसमा हामी चुकेका छौँ, त्यो गर्नु हुँदैन। हामीले जस्तो प्रदेश अन्तर्गत स्थानीय तहका प्रमुखहरू, सरकार, त्यहाँको जनप्रतिनिधिहरू बसेर छलफल गर्नुपर्थ्यो। कानुनले दिएको त छँदैछ, व्यवहारमा जाँदाखेरि यस्तो ट्यापको काम स्थानीय तहले गर्ने अथवा अब यस्तो काम प्रदेशले गर्ने, यस्तो समन्वय गर्ने, अनि केन्द्रसँग यस्तो कुराहरू हामी स्थानीय तह प्रदेश मागेर यस्तो काम गर्ने भन्नु त यो तरिकाले जानुपर्नेमा हामी आफ्नो तरिका कहीँ न कहीँ कतै न कतै केही कुराहरूको अलमल चाहिँ भयो र निर्णय लिने जुन क्षमता कुरा छ नि त्यसमा चाहिँ कमजोरी चाहिँ रह्यो। मैले सुरुमै भने समन्वयको चाहिँ कमजोरी रह्यो। हाम्रो प्रदेश सरकार सबै 88 पालिकाको समन्वयकर्ता र एक किसिमको समन्वय गर्ने र यो प्रदेशको एउटा अभिभावक जस्तो हो बन्न सक्ने गरी देखाउनु पर्थ्यो। त्यो चाहिँ हुन सकेन। ताराजी, त्यो चाहिँ हुन सकेन। तपाईँ सत्तारूढ दलको प्रमुख सचेतक पनि हुनुहुन्छ, एउटा निर्वाध रूपले बोल्न सक्ने एउटा व्यक्तित्व पनि हुनुहुन्छ, अनि राजधानीको टुङ्गो लाउनका निमित्त तपाईँको नेतृत्वमा समिति पनि बन्यो, नाम पनि तपाईँहरूले पश्चिम प्रदेश भनेर नाम पनि दिनुभयो, त्यो पनि बहुमतले पारित भयो। अब अस्थायी राजधानी र यहाँबाट 10-15 किलोमिटर पर चाहिँ स्थायी राजधानी भन्ने किसिमको कुरा हुँदै गर्दाखेरि 2 वर्ष ढर्किन लागिसक्यो, प्रदेश सरकारको आयु पनि घट्न लागिसक्यो। अनि यो कहिले बन्ने, के बन्ने, अस्थायी राजधानी भएको ठाउँमा पूर्वाधारहरू संरचनाहरू बनेको हामी देख्दैछौँ। अनि जहाँ राजधानी बन्नुपर्ने हो त्यहाँ राजधानी बन्ने हो कि होइन, बन्ने हो भने कहिले बन्ने हो, ढिलो किन भइरहेछ, यो खुलस्त पारिदिनुहोस् त। अब हामीलाई प्रदेश सभाले संविधान बमोजिमको जुन अधिकार दिएको थियो त्यो अधिकार प्रयोग गरेर आफ्नो प्रदेशको नाम र आफ्नो प्रदेशको राजधानी तोक्ने जिम्मा संजोगले म नै त्यसको संयोजक थियो। व्यक्तिगत रूपले मलाई आक्रमण गर्ने प्रयाससम्म भएको थियो, तर पनि जिम्मेवारी वहन गर्दा मैले त्यसलाई केही नमानिकन कुनै किसिमको त्यसमा लोभ लाभ अथवा कुनै किसिमको नराखिकन, विभेद नगरिकन अधिकतम जनमत र अधिकतम जनप्रतिनिधिहरूको सुझाव बमोजिम हामीले त्यो ठाउँ नै उपयुक्त हो भनेर गोदावारीको हामीले अतरियामा उत्तर गोदावारीलाई हामीले राजधानी
बनाउने र हामी सुदूरपश्चिमेली जनताको सबैको मुखमा झुन्डिने सुदूरपश्चिम नै ठिक होला भन्ने सबैको आयो, त्यही नाम हामीले राख्यौँ र जति उत्साहका साथ हामीले नामकरण गऱ्यौँ, राजधानी तोक्यौँ, त्यसको लगत्तै सरकारले गर्ने काम गर्छ होला भन्ने सोचेको थियो। त्यो काममा अलिक पुगेको छ। हामीले के सोचेको थियो भने कमसेकम हाम्रो यो संसदको यो प्रदेश सभाको हामी निर्वाचितहरूको कार्यकाल सकिने बेलासम्म हामी त्यहाँ एउटा भए पनि बैठक सञ्चालन गर्छौँ है भन्ने सोचले कुरो गरेका थियौँ र सरकार पनि त्यहाँ सरिसक्छौँ होला भनेर हामीले सोचेका थियौँ। तर त्यो अहिलेको स्थिति हेर्दा कति पो लाग्ने हो भन्ने छ। तर यो निराशा मात्रै छैन, अहिले आशा पनि छ। कुरो कहाँनिर अड्क्यो भन्नु न। सुरुवात त हुनुपर्ने हो। सुरुवात हुनुपर्ने हो। यो एउटा त अब हाम्रो दृढ इच्छा शक्तिको कारणले भयो, एउटा चाहिँ अर्को यसको लागि अलग्गै एउटा बढी संरचना, जसरी नाम र राजधानीको नाम र ठाउँ तोक्नलाई टिम बनाएको थियो, यसलाई कार्यान्वयन गर्नको लागि पनि टिम बनाउनु पर्थ्यो सरकारले। त्यो बनाउनमा हामी चुक्यौँ। मैले फेरि तपाईँलाई जोडेँ, यो बाबत पनि कमसेकम यो आर्थिक वर्षमा प्रदेश सरकारको प्रायोरिटीमा परेको छ र केन्द्र सरकारले 7वटा प्रदेशमध्ये एउटै प्रदेशको नाम लिएको छ। सुदूरपश्चिमको राजधानी बनाउनमा आवश्यक रकम विनियोजित गरेको छ भनेर केन्द्रको बजेट पनि आइसकेका हुनाले अब बनि चाहिँ सक्दैन, यो वर्ष सुरु चाहिँ भइसक्छ र सरकारको दृढ इच्छा शक्ति भयो भने केही संरचनाहरूलाई चाहिँ मैले त्यहाँ लान सक्ने वातावरण देख्छु। अनि जस्तै प्रतिपक्षले पनि विरोध गरिरहेको त्यो जङ्गल फडानी गरेर गर्नु हुँदैन, मुद्दा पनि परेको अवस्था छ। अब यो कुरालाई कसरी संयोजन गर्नुहुन्छ तपाईँहरूले? प्रतिपक्षको त कामै त्यही हो। जेमा पनि त्यो तपाईँ प्रतिपक्षको पनि त त्यहाँ थिएन र समितिमा, त्यो बेला सर्वसम्मत पारित गरेको होइन र। अब एउटा सदस्यले आफ्नो दलको त्यहाँ उसले सर्वसम्मत रूपले गर्न सक्छ र सक्दैन नि, किनभने त्यहाँ बेला नेपाली काङ्ग्रेसको प्रतिनिधि पनि हुनुहुन्थ्यो मेरो त्यो समितिमा। त्यो बेला हामीले सर्वसम्मत तरिकाले निर्णय गरे। मैले जहाँ साइन गरेको छु प्रतिपक्षको साथीले पनि त्यहाँ साइन गरेको छ। बनाउने बेला चाहिँ सर्वसम्मत गर्ने, अनि निर्णय गर्ने, अनि भइसकेपछि चाहिँ फेरि विरोध गर्ने। यो चाहिँ मैले यो हाम्रो नेपाल मात्र हो कि अन्त होइन, विरोध गर्ने हो भने त सुरुदेखि गर्नु पर्यो नि त होइन। सुरुदेखि नै आफ्नो सदस्यलाई पनि तिमीले त्यहाँ एकदम नोट अफ डिसेन्ट लेखा, तिमी उपस्थित नहो, अध्यय पनि गर्न सक्दैन नि त। बनाउने बेला सबै गरिसकेको छ र भन्ने बेला फेरि उहाँहरूको एकदम यो भयो ऊ भयो भनेर। अनि जसरी वातावरण विज्ञ जस्तो कुरो गरेर उहाँहरूले गर्नु भएको छ, त्यो हामीले पनि अलिकति केही न केही त बुझेर गरे होला होइन। होला कुनै पनि चिजबाट वातावरणमा केही न केही असर गर्छ। अब एउटा विषयमा प्रवेश गरौँ। जस्तै अब चुनाव ताका लड्दै गर्दाखेरि, चुनावमा जाँदै गर्दाखेरि एउटा शिक्षित जमात छ जसले चाहिँ नि नयाँ जनशक्ति चाहिँ नि विद्यालयमा अध्यापन गराएर उत्पादन गर्ने गर्छ होइन। लकडाउनका कारणले गर्दाखेरि त्यो जमातका युवा एउटा समूह छ, त्यो समूहलाई आर्थिक यति ठुलो पिरोलो परेको जुन अवस्था छ, यसको बारेमा सङ्घीय सरकारमा सदनमा आवाज त उठेको, एक दुई सांसदले उठाएको सुनियो, तर प्रदेश सरकारको सदनमा हाम्रा माननीयजीहरूले कुनै आवाज उठाउनु भएन। किन होला यस्तो? होइन, यस्तो तपाईँले मैले भने प्रदेश सरकारको एउटा त सदन नै हाम्रो ढिलो चलेको थियो, अर्को ठ्याक्कै त्यस्तो विषयमा प्रवेश गर्न पाएन। तर विशेष समयमा हाम्रा सांसदहरूले बोल्नु भएको छ। केही सांसदहरूले विशेष शून्य समयमा बोल्नु भएकै छ र तर हामी एकदम बोल्दै नबोलेको भन्ने होइन, तर जति बोल्नु पर्थ्यो त्यो कम भएको हुनाले यहाँहरूले नसुन्नु भएको होला। यो मामलामा हाम्रो संसद एकदम चिन्तित नै छ। चिन्तित छ।
आउनुहोस् अब यी कुराहरू त छँदैछन्। प्रदेश सरकारले के गर्यो गरेन, विशेषतः चर्चामा आउने बढी मन्त्रालय चाहिँ हाम्रो सामाजिक विकास मन्त्रालय सबभन्दा बढी चर्चामा पछिल्लो समयमा छ। एम्बुलेन्स प्रकरणदेखि लिएर दुनियाँ प्रकरण त छानबिन पनि हुँदैछ। मैले प्रश्न राखेपछि त पक्कै पनि बचाउ गर्नुहुनेछ। अहिले म प्रश्न त राख्दिनँ। अब म राष्ट्रिय राजनीति जोड्न चाहन्छु। राष्ट्रिय राजनीतिमा जुन किसिमको गतिरोध देखिएको छ, प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीचमा जुन वार्ता चलिरहेको छ, त्यो वार्ताको निष्कर्ष पनि निस्केको छैन। त्यो वार्ताको निष्कर्ष ननिस्किँदै गर्दाखेरि समाज अथवा कार्यकर्ताहरू तल्लोसम्म तरङ्गित भएका छन्। कसैले तपाईँको केपी शर्मा ओलीको चाहिँ समर्थनमा नारा जुलुस भइरहेको छ। हिजो पनि धनगढीमा नारा जुलुस भएको अवस्था थियो, लम्कीमा झडप नै भयो। यी यावत समग्रतालाई यो कुराले हेर्दै गर्दाखेरि तपाईँ के बुझिरहनु भएको छ? आउने दिन कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? जनताले जुन अपेक्षा र जुन इच्छाका साथ, जुन चाहनाका साथ हाम्रो त्यो बेलाको गठबन्धन अहिलेको नेकपालाई जनताले निर्वाचित गर्यो, त्यो भावना अनुरूप हिँड्दै जाँदा नेताहरूमा केही तिक्तता बढ्यो र त्यो तिक्तताले अहिले पार्टी मात्रै पिरोलेको छैन, देशलाई नै पिरोलेको छ। अब यदि यो सरकार असफल भयो भने इतिहासमा फेरि एउटा नजिर खडा हुनेछ। नेपालमा कुनै पनि सरकार 5 वर्ष टिक्दैन भन्ने नजिर हुन सक्छ। र अर्को, राष्ट्रको लागि निर्भीकताका साथ कसैले आवाज खडा गर्यो, कुनै सरकारले खडा गर्यो भने त्यो आवाज उठाएको मान्छेको सत्ता चाहिँ जहिले पनि कमजोर हुन्छ भन्ने आशै जान सक्छ। मैले यतिखेरको यो हेर्दा, किनभने जनमानस त्यस्तो छ। तर आशा मलाई के छ भने मैले आजसम्मको दिन हेर्दा यो एउटा उत्सर्गमा पुर्याउन हाम्रो पनि केही नेताहरूको काम होला र बाहिरको केही मान्छेहरूको पनि हात होला। किनभने यसलाई अलि नेपालमा स्थायी सरकार बनोस्, स्थिरता आओस्, एकदम स्थिर तरिकाले काम गरोस्, राम्रोसँग काम गरोस्, आफ्नो देशमा आफै के गर्छु भन्ने गरोस् भनेर नचाहनेहरूको खेल हुनसक्छ। हो, त्यो खेलको भुमरीमा हामी पर्नु हुँदैन थियो। अब त्यो बाहिरकोलाई उसले त गर्नै खोज्छ, उसलाई किन दोष दिने? हाम्रो कमजोरी भएको छ। मलाई चाहिँ विश्वास के छ भने नेताहरूले अब बसेर यसको व्यवस्थापन चाहिँ गर्लान्। तपाईँलाई के लाग्छ? जस्तै सम्झौतामा छ कि मन्त्री केपी शर्मा ओलीले अडान राख्नु भएको छ कि म प्रधानमन्त्री पनि हुन्छु र अध्यक्ष पनि हुन्छु, र हिजो पनि कुरा भएको थियो यदि प्रधानमन्त्री हुनु छ भने अर्को चुनावलाई पर्खिनुहोस्, अध्यक्ष हुनु छ भने महाधिवेशनलाई पर्खिनुहोस्, हतार नगर्नुहोस् भन्दै हुनुहुन्छ। तपाईँको विचारमा यो सत्तालाई 5 वर्षसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले नै डोर्याउनु पर्छ कि यहाँ समझदारी गरेर कोही अर्को व्यक्ति पनि आउनुपर्छ? के लाग्छ तपाईँलाई? होइन, मेरो विचारमा सके प्रधानमन्त्री केपी ओलीलाई नै 5 वर्ष टिकाएर अगाडि बढ्ने। यदि नसके पनि उहाँसहितको निर्णयमा पार्टीले जसलाई पनि निर्णय गर्न सक्छ, होइन, जसलाई पनि निर्णय गर्न सक्छ। तर त्यो गरिरहँदा कसैलाई अपमान हुने गरी गर्नु हुँदैन। छलफलले, सहकार्यले, पार्टीको विधिले त्यो निर्णय गर्नुपर्छ। त हामी विधान फेरि हामीले कस्तो विधान बनाएको छौँ भने अहिले तत्काललाई यो पार्टीको पनि विधान के छ भने 2 अध्यक्ष बिचको समझदारीमै गर्ने भन्ने भावनाले उहाँहरूले अवश्य त्यो गर्नुहुनेछ भन्ने छ। तर यो घटनाले जुन किसिमको एकीकरण हुनुपर्ने थियो पूर्व एमाले र पूर्व माओवादीको बीचमा, त्यो एकीकरण हुन नसकेको अवस्था पनि देखियो। तर अहिले त्यो मसिना थुप्रै चिराहरू देखिएका छन्। हेर्नुहोस्, त्यो चिराहरू अब ती घाउ जुन छ नि, जो मन फाटेको छ नि, त्यो जबरजस्ती मिलाउनु आउने दिनहरूको लागि उपयुक्त हुन्छ कि जस्तो लाग्छ तपाईँलाई? सत्ता टिकाउनुको लागि मिले जस्तो गरेर फेरि आउने दिनमा फेरि यो विभाजन आउन सक्ने सम्भावना? हामी कम्युनिस्टहरूलाई सत्ता टिकाउनको लागि त्यो भन्नुभन्दा पनि कम्युनिस्टको सङ्गठनात्मक तरिकाले जानु पर्थ्यो। त्यो हाम्रो कमजोरी भएको छ। सङ्गठनहरूलाई आधिकारिकता दिएर सङ्गठन मार्फत धेरै कामहरू गर्नुपर्ने, विधिले गर्नुपर्ने, त्यो काममा हामी अलिक चुकेका छौँ। तपाईँ भन्नुहुन्छ भने अहिले जिल्ला कमिटीहरू बनेको धेरै भयो, गाउँ कमिटीहरू, नगर कमिटीहरू बनेका छ, अझै धेरै जनवर्गीय सङ्गठनहरू अनि यसका फङ्सनहरू अझै बाँकी छ। त्यस कारणले व्यवस्थित तरिकाले कमिटीलाई विधिमा परिचालन नगरेको हुनाले यस्तो भएको हो। र केन्द्रमा पनि नेताहरूको बैठकहरू अहिले
केन्द्रीय कमिटी बैठक नबसेकै कति भयो, थाई कमिटीको पनि बल्ल तल्ल बैठक बस्दैछ। यो सबैको जड भनेको राम्रो गर्न खोज्दा पनि यदि कमिटीगत रूपले नगएको कारणले हो। अघि तपाईँले प्रदेश सरकारको काम कारबाहीको पनि सोध्नु भएको, उहाँहरूको पनि यही हो जस्तो होइन, जस्तो काम गरेको छ तर पनि यसलाई सामूहिकतामा सबैले थाहा पाउने के अरे अनरसिप लिने गरी गएको भए प्रचार पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो। केन्द्रमा पनि त्यही हो, केन्द्रमा पनि तपाईँको सरकारले यति धेरै राम्रा कामहरू गरेका छन्, तर त्यो गर्दाखेरि पार्टीले सबैले अनरसिप लिने गरी बैठक गरेर छलफल गरेर राम्रा कामहरू तल तलसम्म ल्याएको भए यो यस्तो आउने थिएन। हामी के अरे क्याडर बेस पार्टी अहिले पनि हो, हामी व्यक्ति प्रधानतिर जान लाग्यो, व्यक्तिलाई पुज्न लाग्यो, व्यक्तिलाई हाय गर्न लाग्यो, संस्थालाई हाय गर्नुपर्ने व्यक्तिलाई, यो पनि एउटा विकृति हो। यो सबै कहीँ कसैको यो सबैलाई बेचितीबाट अन्त गरेर संगठनलाई नै बलियो बनाएर लाने हो। त्यसैले आर्थिक रूपले जर्जर भइरहेको हाम्रो अर्थतन्त्र, कोरोनाको एउटा त्रास अर्कोतिर छँदैछ, सलहकिरालाई त अब हाम्रै प्रकृतिले नै व्यवस्थापन गर्यो। अब यी समग्रतालाई हेर्ने बेलामा यस्तो झमेलामा झैँ झगडा गरेर घर झगडा गरेर देशलाई अनिर्णयको बन्दी बनाउन यदि कुनै किसिमको घटना घटित भयो भने यो त पार्टीले जिम्मा लिएन, तपाईँहरूले पनि जिम्मा लिनु पर्ला नि त, होइन? भागमा पर्ला नि त। अब पार्टीले जिम्मा लिनुपर्छ पर्दैन भन्दा पनि त्यो स्वयंसिद्ध तथ्य हो क्या। त्यो स्वत उनको टाउकोमा आइपर्छ, हाम्रो टाउकोमा आइपर्छ। यदि त्यो यस्तो केही दुर्घटना भयो भने यो इतिहासले क्षमा पनि दिने छैन, जसले गर्छ। तर मलाई के विश्वास छ भने यति लामो वार्ता गर्ने तपाईँ केही दिनमा यो सकारात्मक बाटोमा हिँडेर सकारात्मक निर्णय आउनेछ, जुन निर्णय नेपाली जनताको लागि एउटा राम्रो हुनेछ। अर्को कुरामा अब थपौँ जाँदै जस्तै अब यो अवस्थामा तपाईँको पहाडी दुर्गम जिल्लाहरूमा हेर्नुहोस्, गाउँतिर हेर्नुहोस्, अलिक खाद्यान्नको अभाव परेको छ, आर्थिक गतिविधि ठप्प भएको अवस्था छ, व्यवसायहरूले ब्याज तिर्न सकिरहनु भएको छैन। तपाईँ अस्ति भर्खरै के अरे यातायात व्यवसायहरूले साँचो बुझाउने काम गर्नुभयो, आन्दोलनका क्रमहरू चल्दैछन्, शैक्षिक क्षेत्र ठप्प छ, विद्यार्थीहरू घरमा थुनिएका छन्, विद्यार्थीहरूले अध्यापन गराउने शिक्षक साथीहरूले तलब पाउनु भएको छैन, आर्थिक रूपले जर्जर भइरहेको अवस्थामा केही खर्च कटौती गरेर सङ्घीय सरकारले, प्रदेश सरकारले, अरू सरकारले नगरे पनि हाम्रो सुदूरपश्चिम प्रदेश सरकारले अधिकतम खर्च कटौती गरेर यहाँका जुन केही समस्याहरू आफ्नै अर्थतन्त्रको माध्यमबाट टार्ने प्रयास अहिलेसम्म गरेन, सबै सेवा सुविधामै लिप्त छन् भन्ने किसिमका कुराहरू हुँदै गर्दाखेरि तपाईँको मनमा यस्तो विचारहरू आउँदैन कि खर्च कटौती गरेर जनताको चाहिँ पिर मार्कामा मलहम लगाउनुपर्छ भन्ने सोच आउँछ कि आउँदैन तपाईँको मनमा? होइन, त्यो भावनामा बगेर हुँदैन। तपाईँले भन्नुभएको सरकार दुःखमा मात्र होइन सुखमा पनि, सुखमा मात्र होइन दुःखमा दुईटैमा अभिभावकत्व ग्रहण गर्नुपर्छ। हामी पनि के गर्छौँ भने सुखको बेला सरकारबाट पुरा स्वतन्त्र चाहन्छौँ, कुनै मतलबै नगर्ने। दुःखको बेलामा हामी पनि सोध्छौँ, यो हाम्रो चरित्र छ। सरकारले सुख र दुःख दुईटै बेला अभिभावकत्व निभाउने गरी काम गर्नुपर्छ। सुखको बेला पनि जनतालाई के अरे कसैलाई पनि धेरै माथि नदिनु हुँदैन, दुःखको बेला पनि सरकार छ है भन्ने मलम लगाउने, सरकार छ है भन्ने, केही भयो भने सरकार छ है भन्ने त्यो वातावरण बनाउनुपर्छ। त्यो ताल सम्य भन्छ कि अथवा त्यो हाम्रो मिलेको छैन। हाम्रो तपाईँ हेर्नुहुन्छ भने त्यसकारणले सरकारले त्यो मैले भन्न खोजेको के हो भने कुन क्षेत्रमा कति काम गर्न दिने सरकारले तय गर्नुपर्छ। यो काम गर्यो भने हामी तपाईँलाई सहयोग गर्छौँ भन्नुपर्छ। अब त्यो गर्यो भने हुन्छ, त्यो गर्यो भने सबै व्यवस्थापन हुन्छ। चाहे त्यो सानो घर बनाउनेदेखि कुरा किन नहोस्, सामान्य घर बनाउँदा पनि सरकारको मापदण्ड अर्थात् स्थानीय तहले बनाएको मापदण्डमा बनाउनु पर्यो। यदि त्यस्तो गर्दा गर्दै पनि तपाईँलाई समस्या पर्यो भने हामी छौँ है भन्नु पर्यो। मैले एउटा सानो उदाहरण दिन्छु। अहिले यो बर्सातको भएको हुनाले कुनै भौतिक संरचना सरकारले बनाएको भौतिक संरचनाले जनतालाई दुःख हुन्छ भने त्यो सरकारको कमजोरी हो, सरकारले हेर्नुपर्छ। तर कहीँ कहीँ हामी आफै जानी खोल नालाहरू छेकेर एकदम खाल्डाहरूमा माटो पुरेरै भए पनि हामी घर बनाउने यो गर्ने, त्यस्तो हुँदा त्यस्तो पनि त्यो बेला सरकारले रोक लगाउन खोज्यो भने ल सरकारले हामीलाई यसरी रोक लगाउने, अथवा सरकार भनेको स्थानीय तह प्रदेश सबै हुनु,
हामीलाई रोक लाग्यो नि हामीलाई काम गर्न नदिने पनि भन्छन्। हो, सरकारले सबै कुरोको हेक्का राखेर काम गर्यो भने त्यस्तो हुँदैन र दुःखको बेला सरकार जनताको माझमा हुनैपर्छ, गर्नैपर्छ। जति शिक्षा छन् अब धेरै गर्न सकिन्थ्यो होला, धेरै गर्न सकिन्थ्यो होला, मनमा भएर भएन नि त। तर आफ्नो स्रोत साधन जति छ त्यही त खर्च सरकारमा हुने भन्नुभएकै कुरामा भन्दैछु म, खर्च कटौती गरेर भन्दा कुन खर्च कटौती गर्ने होइन। खर्च कटौती गर्दा पनि त्यस्तो अनावश्यक खर्च सरकारले गरेको छैन। र अहिले अस्ति पनि हाम्रो अर्थमन्त्रीज्यूले बजेट भाषण गर्दाखेरि नै भन्नुभएको छ, यो शीर्षकको हामी यो पालि खर्च गर्दैनौँ, खर्च कटौती गर्ने भनिसकेको छ। जुन अनावश्यक अत्यावश्यक खर्चहरू त अब गर्ने कुरो गर्नै पर्यो, अनि धेरै भावना बगेर पनि त भएन नि त, गर्नुपर्ने हो। त्यस्तो अनावश्यक खर्चहरू हुन्छ नि, जस्तो धेरै जस्तो सेमिनार गोष्ठी हाम्रा त्यस्ताहरू टोटल्ली ब्यान गर्नुपर्छ तत्कालको लागि। यस्तो बेला हो कुनै गोष्ठीहरू निःशुल्क पनि गर्न सक्छौँ नि हामी, विभिन्न नामका गोष्ठीहरू, विभिन्न कामका विभिन्न भत्ताहरू, अचाहिँदा भत्ताहरू गर्नु हुँदैन। त्यस कारणले अब तपाईँले मन्त्रीहरूले चढेको गाडीमा तेल नहालेर पैदल हिँड भन्न त मिलेन। झन् यस्तो बेला बढी तेल खर्च हुन्छ, किनभने बढी ठाउँमा दौड्नु पर्यो होइन। हो, यस्तो मन्त्रीजीहरू त दौडे हुनुहुन्छ, उपलब्धि होस् या नहोस् त्यो त पछि त मूल्याङ्कन गर्छ जनताहरूले। तर एउटा कुरा मलाई, एउटा अनुभव मलाई बताइदिनुहोस्, जनता हुँदै गर्दाखेरि अथवा कार्यकर्ता हुँदै गर्दाखेरिको एउटा सोच, शासन सत्ता तलब भत्ता प्राप्त गर्न थालिसकेपछि जनताले सानो देखे, जनताले एकदम सानो र मसिनो देख्ने जुन यो दृष्टि छ नि, यस्तो हुन्छ कि हुँदैन? हामीलाई त्यस्तो महसुस हुन्छ पदमा गइसकेपछि जनता धेरै सानो देखिने होइन। त्यस्तो कसैले गरेको छ भने त्यो व्यक्ति किटान गरेर भन्दा हुन्छ भन्छ। हजुर, तारालाई म अहिले यहाँ छु, प्रदेश सभाको सांसद छ, हाम्रो तिरोलोचन भट्टजी मुख्यमन्त्री हुनुहुन्छ। हो, जनताले त्यो काम गर्नलाई बनाएको प्रतिनिधि हो। तारा लामाले पनि के सोच्नुपर्छ भने तारा लामा म जनताको प्रतिनिधि हुँ, तर म प्रतिनिधि भइरहँदा म जनता पनि हुँ भनेर मैले गरेको काम गर्दा जनताले के मन पर्दैन त्यो आफूले मूल्याङ्कन गर्नुपर्छ के। म प्रतिनिधि हुँ, म त एकदम ठुलो मान्छे हुँ भनेर जे पनि गर्न सक्छु भन्ने भावना पैदा हुनु हुँदैन। त्यो भनेको तानाशाहको ऊ हो, के अरे अवशेष हो। हामी जनताको प्रतिनिधि भएको कारणले आफू कहिलेकाहीँ आफू जनता भएर पनि सोचिदिनुपर्छ। मेरो जनता, मैले धेरै ठाउँमा कहिलेकाहीँ हामी पार्टीको तर्फबाट काम गर्छ, मेयर उपमेयरहरूसँग बस्दा, मेयर होस् अथवा मन्त्री होस्, उहाँहरूले आफूलाई जनता सोचेर मेरो मेयरले यस्तो गरिदिएको भए हुन्थ्यो, मेरो मुख्यमन्त्रीले यस्तो गरिदिए भए हुन्थ्यो, मेरो सांसदले यस्तो गरिदिए भए हुन्थ्यो भन्ने सोचेर काम आफूले पनि सोच्नु पऱ्यो, त्यो अनुरूप काम गर्नु पर्यो। र जनताले आफूबाट धेरै अपेक्षा राखेको छ भने आफूले गर्न सक्ने कुरा प्रश्न राख्छ। तर तपाईँले भनेको कुरा त्यो कुरा चाहिँ देखिएन, व्यवहारमा देखिएन होइन। अब देखिन्छ बिस्तारै बिस्तारै, किनभने यो नयाँ व्यवस्था भए हुनाले। ताराजी, नियम कानुन छैन भर्खर, किनभने यदि रुमलिने कुरा हो भन्दा सरकार तपाईँको फर्मेसन यो गठन हुँदै गर्दाखेरि भइसकेपछि हामीले भाषण सुनेका छौँ होइन। तपाईँको रोजगारीका कुराहरू छन्, साझा बस चलाउने कुराहरू छन्, सुपथ मूल्यका पसल चलाउने कुराहरू छन्, कति कुरा सुनियो, कुनै पनि कुराहरू पुरा भएको देखिँदैन। अनि त्यही कानुन, त्यही कर्मचारी भनेर अल्याङ मल्याङ अब झन् सजिलो भइहाल्यो, के अरे कोरोनाका कारणले गर्दाखेरि गर्न सकेन भन्ने कुराहरू भइहाल्यो, समय घर्किन थालिसक्यो, फेरि जनताको बिचमा तपाईँले जानै पर्ने छ। यी समग्रतालाई हेर्ने भन्दाखेरि चिन्ता त लाग्छ होला नि तपाईँलाई पनि? होइन, मैले यो दुईटा कुरो हुँदो रहेछ, एउटा नियतवश गर्ने गल्ती, अर्को अनजानमा गर्ने गल्ती। अर्को राम्रो गर्न आफूले मात्र खोज्ने होइन, अर्काको पनि सुन्नुपर्छ, अर्काको राम्रोलाई अङ्गीकार गर्ने, त्यो हाम्रो अलिक कमजोरी भएकै छ। हामीले सुरुको बजेट वक्तव्यमा ठुल्ठुला राम्रा कामहरू गर्ने भनेको थियो, मैले 2-3वटा मात्र उदाहरण दिन्छु, त्यो अहिले सत्य साबित हुने रहेछ। सरकारले जनतालाई दिने सेवा दिँदा त्यो घाटा हुन्छ कि नाफा हुन्छ त्यो हेर्नु हुँदैन, तर घाटा नै होस् भनेर पनि कुनै परियोजनाहरू चालु गर्नु हुँदैन। तपाईँले भन्नुभयो सरकारले बोझ चलाउने हुँदैन, निजी क्षेत्रले भन्छ, तर निजी क्षेत्रलाई पनि अप्ठ्यारो पार्ने गरी सरकारले बोझ चलाउने होइन। तर यतिखेर सरकारसँग आफ्नो ट्रान्सपोर्ट कम्पनी भएको भए अस्तिको यो कोरोनाबाट
को एकदम सही कुरा गर्नु। आएका मान्छेहरूलाई सरकारले चलाउन सक्छ नि त। किनभने निजी क्षेत्रलाई गर्दाखेरि निजी क्षेत्रले त पैसा खोज्छ, नगद खोज्छ, तुरुन्तै खोज्छ, अनि तुरुन्तै फेरि हाम्रो सरकारले आर्थिक एनले के अरे जस्तो दिन मिल्दैन। अनि त्यो गरिरहँदाखेरि ढिलो भयो। अनि अर्को मैले उपभोक्ता पसलहरूको म सुरुदेखिको सरकारलाई माग गरेको म आज पनि भन्छु, त्यो हाम्रो सरकारले बुझ्न सकेन अथवा मैले बुझाउन सकेन। 88वटा पालिकामा कम्तीमा 88वटा पालिकामा सुदूरपश्चिम सरकारको सेयर अनि स्थानीय तहको सेयर र त्यहाँको सहकारीहरूको सेयर गरेर उपभोक्ता पसल सञ्चालन गरौँ। जनताले त्यहाँ त्यसपछि एउटा कन्ट्रोल के हुन्छ भने उपभोक्ता सहकारी पसल त्यहाँ भयो भने महँगी नियन्त्रण हुन्छ भनेर मैले सुरुदेखि भने उहाँहरूले बुझ्नै सक्नु भएन। अहिले तपाईँ यतिखेर यदि त्यो भएको भए त्यही मार्फत हाम्रा राहतका सामानहरू जान्थ्यो, अनि अहिले चिजहरू जान्थ्यो होला, एउटा सिस्टम एउटा मेकानिजम बन्थ्यो। हो, मेकानिजम बन्थ्यो अनि विश्वास पनि हुन्थ्यो। अहिले धेरै नगरपालिकाहरूमा एउटै नगरपालिकामा 3 मूल्यमा चामल किने, 1 नम्बर वार्डको एउटा चामल रेट छ, त्यही चामलको रेट अन्त छ होला, 1 रुपियाँ पनि तलमाथि गरेन होला, तर मान्छेले त प्रश्न उठाउन सक्यो नि त। कहीँ 37 रुपियाँमा चामल किनेको छ, कहीँ 39मा किनेको छ एउटै पालिकामा, कहीँ 45मा किनेको छ। मैले यो जोड्न खोजेको के हो भने हो यस्ता कुराहरू गरिरहँदा हामी अलि सुगेकै हौँ। हामी अलि यस्तो कुराहरूमा दृढ इच्छा शक्तिका साथ विश्वासमा लिएर काम गर्न सक्छ। सरकारमा अनुभवी व्यक्तिहरूको पहुँच भएन, यसरी बुझौँ। सबै अनुभवी नै हो, अनुभवी चाहिँ भयो, त अनुभवको प्रयोग गर्नु भएन। सुरुदेखि भनिरहँदा अब यो कुरो गर्दा मैले बोल्न मिल्छ मिल्दैन, अब जनताको प्रतिनिधिको हैसियतले बोल्दा यसमा हामी चुकेका छौँ भन्छु मैले। म सहित नै सरकारको अङ्ग म सहित चाहिँ हामीले सबैसँग समेटेर अब तपाईँ हाम्रो सुदूरपश्चिममा थुप्रो मान्छेहरू छन्, थुप्रो केही गर्न खोजेका छन्। यदि एउटा आह्वान गर्ने हो भने हाम्रा अब यो कुरो गर्दा कसैलाई केही नलागो, पिसिआर मेसिन ल्याउँदाखेरि हाम्रो सुदूरपश्चिम सरकारले ल्याउने प्रयत्नमा छ। अब आइसकेको पनि छ, जडान हुँदैछ, तर हाम्रो त प्रोसिजरले लम्बा भयो नि त। तर यहाँको मनकारी धनगढीका केही साथीहरूले आह्वान गर्यो, उहाँहरूले त किनेर देखाइदियो त, जनताको साथमा त छ नि त, सरकार को साथमा जनता त छ नि त। त्यही कुरा हामीले आह्वान गरेको भए के हुन्थ्यो, अथवा निजी क्षेत्रसँग पनि सहकार्य गरेर यस्तो आपद विपद पर्ने बेला हाम्रा सुदूरपश्चिममा अझै थुप्रा त्यस्ता मनकारी साथीहरू छन्, गर्न सकिन्थ्यो, सहकार्य गर्न सक्नुपर्छ। हो, त्यस्तै कुरो हामीले हाम्रो सुदूरपश्चिमलाई यो क्षेत्रमा हामी गर्न चाहन्छौँ भनेर आह्वान गर्यो भने धेरै मान्छेले सुझाव पनि देलान्। त्यो तदारुकता सरकारले देखाउनु पर्छ। त्यो सहकार्य यहाँको बुद्धिजीवी, यहाँको नागरिक समाज, यहाँका पत्रकार, यहाँका खेलाडीहरूसँग, किसानसँग सहकार्य सरकारले गर्न सक्नुपर्छ र त्यो सहकार्य गर्न नसकेको अवस्था चाहिँ देखिएको छ होइन, त्यो कुरा पनि मान्नुहुन्छ। त्यो चाहिँ म आफू सहित नै कमजोरी भएको छु। ताराजी समय दिनुभयो, एकदमै समय सान्दर्भिक र निर्बाध रूपले तपाईँले जुन ढङ्गले कुरा गर्नुभयो, सरकारले जसरी अगाडि बढ्नु पर्ने थियो त्यो ढङ्गले बढ्न सकेन भने जुन आँट गर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म जनताको पनि प्रतिनिधि र सुदूरपश्चिमको जनता अथवा सुदूरपश्चिमको चेलो पनि भएको कारणले मैले राख्ने कुरो मनमा केही नराखिकन राख्ने प्रयत्न गर्छु। र मेरो जहिले पनि एउटै आह्वान के हुन्छ भने हाम्रो प्रदेश होस् या जहाँ पनि होस्, जसले जे काम गर्नुपर्ने हो त्यो काम इमान्दारीका पूर्वक गरियो भने हाम्रो समृद्धिमा कसैले रोक्न सक्दैन। आफूले गर्नुपर्ने काम आफ्नो ठाउँबाट इमान्दारीका साथ गरौँ, यति गर्यो भने समग्र सुदूरपश्चिम समृद्ध सुदूरपश्चिम हुनमा कसैले रोक्नु छैन। ताराजी धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदर्श दिन हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सभा तथा सत्तारूढ दलका प्रमुख सचेतक तारा लामा तामाङजी हुनुहुन्छ। उहाँसँग विभिन्न पक्षमा मैले कुराकानी गरेँ। कार्यक्रम सुनिदिनु भएकोमा, कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।